चौधौं महाधिवेशन नजिकिँदै गर्दा सत्तारूढ़ दल नेपाली कंग्रेसको विवाद मत्थर हुनुको सट्टा झन बढ़दो अवस्थामा छ क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्नुपर्ने लगायतका तीन बुधे माग राख्दै पौडेल पक्षका जिल्ला सभापतिहरू आजदेखि पार्टी कार्यालय सानेपामा रेले अनसनमा बसेका छन् दृश्य सत्तारूढ़ दल नेपाली कंग्रेसको केन्द्रीय पार्टी कार्यालय भवन साने पाएको हो केही महिनादेखि यो कार्यालय कार्यकर्ताको अनशन स्थल नै बनेको छ तेत्तीस दिनदेखि कैलाली क्षेत्र नम्बर एकका नेता कार्यकर्ता विधि विधान विपरीत सदस्यता वितरण गरिएको भन्दै धरनामा छन् त्यस्तै रौतहटका कार्यकर्ताहरू पनि रिले अनसनमा छन् क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्नुपर्ने जिल्ला सभापतिको उम्मेद्वार हुने प्रावधानमा एकरूपता ल्याउनु पर्ने लगायत तीन बुधे माग राखेर रामचन्द्र पौडेल पक्ष जिल्ला सभापतिहरूले बुधबारदेखि पार्टी कार्यालयमा रिले अनसन शुरू गरेका छन् माग पूरा नभए आमरण अनसन नै गर्ने चेतावनी उनीहरूको छ हो हो समान एउटै एउटै हिसाबले पदमा दुई किसिमको निर्वाचन नहोस् भन्ने चाहना यो स्वाभाविक पनि हो त्यस कारण अहिले निर्वाचन निर्देशिकामा ने, नेपाली कङ्ग्रेस विधानमा जिल्ला सभापतिहरूको उम्मेदवार हुनका लागि महाधिवेशन प्रतिनिधि हुनुपर्ने छ भन्ने त व्यवस्थाै छ त त्यो व्यवस्थाको विरुद्धमा उहाँले एउटा क्षेत्र भएको ठाउँ वा अर्को क्षेत्र भएको ठाउँको दुई किसिमको निर्वाचन गर्न जो खोज्नुभयो यो गलत हो त्यसलाई एकरूपता ल्याउनुपर्छ भन्ने जिल्ला सभापतिहरूको माग हो क्रियाशील सदस्यतालाई पारदर्शी ढङ्गबाट गर्ने काम अहिले पनि बाँकी छ भनेपछि कि त महाधिवेशन अठार गते गर्दै छैनौँ भनेर नेतृत्वले भन्नु पऱ्यो हामीलाई होइन भने यो तुरुन्त तुरुन्तै चाहिँ मतलब सार्वजनिक गरेर त्यसको चाहिँ मतलब करेक्सन गरेर सूचीलाई अन्तिम स्वरूप दिएर निर्वाचन प्रक्रियालाई चाहिँ युद्ध स्तरमा अगाडि बढाउने कुरामा लाग्नु पऱ्यो ओडा जिल्लाबाट आएका क्रियाशील सदस्यको नाम काटेर केन्द्रीय नेतृत्वले आफू अनुकूल जथाभावी नाम थपेको आरोप समेत लगाएका छन् साथै उनीहरूले पार्टी नेतृत्वले महाधिवेशनको नाममा अल्म ल्याउन खोजेको भन्दै आपत्ति समेत जनाएका छन् भदौ अठार गते निर्वाचन हुँदैछ तर अहिलेसम्म मतदाता था नामले थाहा छैन था। यो अवस्थाबाट चाहिँ यो महाधिवेशन गर्न खोजिएको हो कि महाधिवेशनको नाममा अल्मलाउन खोजिएको सन्देह उत्पन्न भएको छ हामीलाई विश्वास छ शङ्का गर्ने ठाउँहरू आए र ती शङ्काको जवाब चाहिँ केन्द्रीय कार्य समितिले दिनुपर्छ त्यसको वै वैधानिक स्वरूप भनेको चाहिँ सबै आम क्रियाशीलहरूको चाहिँ नाम वेबसाइटमा सार्वजनिक होस् यथाशीघ्र सार्वजनिक होस् त्यसले महाधिवेशन हुने कुराको सुनिश्चितता निर्माण गर्छ भन्ने कुरा हो जिल्ला सभापतिको मागलाई पौडेल समूहका शीर्षस्थ नेताहरूले पनि समर्थन गरेका छन् बुधबार बिहान पूर्व महामन्त्री प्रकाश मानसिंह निवास चाक्सीबारीमा बसेको पौडेल पक्षीय शीर्ष नेताहरूको बैठकले जिल्ला सभापतिहरूको मागमा समर्थन जनाउने निर्णय गरेको थियो महामन्त्री शशांक कोइरालाले को नेतृत्वको कमजोरीका कारण अहिलेको स्थिति सृजना भएको भन्दै तत्काल जिल्ला सभापतिको मागप्रति गम्भीर हुनुपर्ने बताएका छन् यो त परिस्थितिले यस्तो धर्ना बस्न बस्नुपर्ने अवस्था आयो अहिलेसम्म सार्वजनिक भएको छैन क्रियाशीलको होइन र अहिलेसम्म त क्रियाशील भइसक्नु पर्ने थियो नि अहिलेसम्म भएको छैन धेरै कुरा अरू कुराहरू पनि छन् सभापतिकै के भन्छ निर्वाचनमा उहाँले जुन कुराहरू उठाउनु भएको छ त्यो सान्दर्भिक कुरा नै हो तसर्थ उहाँहरूको केही निभाण्डहरू छ त्यसको लागि हामीले चाहिँ नि अनसनलाई समर्थन जनाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र विश्वासको संकट पैदा भएको भन्दै क्रियाशील सदस्यता वितरण पारदर्शी हुनुपर्ने माग राखेका छन् त्यस्तै पार्टी सभापति शेरबहादुर देउवाले क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्छु भनेर आश्वासन दिएको तर सार्वजनिक नगरेकोमा आपत्ति समेत जनाए सार्वजनिक सार्वजनिक गर्ने म गर्छु सार्वजनिक हुन्छ त नि हुन्छ भनेर भनिसकेपछि मैले सभापतिजीहरूलाई यो कुरा मैले अवगत पनि गराएको हो तर अहिले पनि सार्वजनिक आज पनि भएको छैन नेपाली काङ्ग्रेसको इतिहासमा यति ठुलो विश्वासको सङ्कट कहिल्यै आएको थिएन यस्तो विश्वासको सङ्कटमा पार्टी मजबुत हुन सक्दैन पार्टीलाई मजबुत बनाउन यो विश्वासको र क्रियाशील सदस्यता पारदर्शी वितरण महाधिवेशनै प्रभावित पार्दै आएको क्रियाशील सदस्यता विवाद टुङ्गिएको दुई दिन नबित्दै नेपाली कंग्रेसमा फेरि अर्को विवाद सुरु भएको छ कंग्रेसले चौधौँ महाधिवेशन मङ्सिर दोस्रो साता गर्ने कार्यतालिका सार्वजनिक गरेको छ तर आन्तरिक द्वन्द्व चर्किँदै जाँदा फेरि कंग्रेसको महाधिवेशन प्रभावित हुने हो कि भन्ने आशंका पनि बलियो बन्दै गएको छ